दर्शक बीन नमस्कार, स्वागत है कार्यक्रम समाज संदर्भ अंतर्गत आम निर्वाचन 2079 निर्वाचन लक्षित करी विभिन्न पार्टी कार्यक्रम ने आज र आफ्ना एजेन्डाहरु आम जनतालाई बताइसक्नु भएको छ। वहाँहरुका एजेन्डालाई राजनीति विशेषज्ञले कसरी लिएको छ र आज विशेष गरी एकीकृत शक्ति नेपालका एजेन्डा के हुन् यो पाठलाई पनि सम्वादमा जोड्ने छौं। सम्वादको लागि आज हामीसँग जोडिनु भएको छ अधिवक्ता तथा राजनीतिक विश्लेषक ज्योतिदेव पनेरो र काठमाडौँ क्षेत्र नम्बर 5 का उम्मीदवार जो एकीकृत शक्ति नेपाल का भाषणमा केन्द्रित रहेर संवाद गर्छौं। संवादको लागि अब नि आजको संवादमा दुबै जान्छु, दुबैजनालाई स्वागत छ। धन्यवाद। धन्यवाद हजुर। अब शुभकामना पनि निर्वाचनको। धन्यवाद। अब ज्योतिजीलाई सुने, तपाईँ अधिवक्ता पनि हो, राजनीति विशेषज्ञ पनि हो, यो बिचमा विभिन्न समस्याहरू पनि आए। अब यो निर्वाचनलाई तपाईँले कसरी हेर्नु भएको छ? किनकि एउटा राजनीतिक विशेषज्ञको नाताले जुन किसिमको अहिले परिवेश देखियो, हामी पूर्व सन्ध्यामा छौँ, भोलिदेखि मध्यरातदेखि मौन समय सुरुवात हुँदैछ, कसरी लिनु भएको छ? अब हेर्नुहोस्, यो एउटा चाहिँ 5 वर्ष जुन क्रस गरिसकेपछि को नयाँ अहिले निर्वाचन, यो एउटा राष्ट्रिय पर्वको रूपमा पनि लिनुपर्छ, किनभने जनताले सही चाहिँ जनप्रतिनिधि चुन्ने समय आयो। अब यो 5 वर्षको बिचमा जुन जनताले चुनिएका चाहिँ नेताहरू थिए, ती नेताहरूप्रति चाहिँ जनताहरूलाई त्यति विश्वास र भरोसा भएन। त्यसकारणले गर्दाखेरि चाहिँ जनताहरूले अब जुन विगतमा चाहिँ चुनिएका चाहिँ नेताहरू थिए, ती नेताहरूलाई चाहिँ के छ भन्दाखेरि पाखा लगाउँदै एउटा सही चाहिँ जनप्रतिनिधि अब चुन्छु भन्ने कुरा, एउटा उल्लास र एकदम त्यो उत्साह देखेको जनता एकदम परिवर्तन खोजेका छन्। एकदम। अब दीपकजीलाई हजुर, तपाईँहरू पनि जनताले अब विकल्प खोज्नुपर्छ, तपाईँहरूको पनि यो पार्टी छ अहिले, अब हाम्रो पार्टीलाई विश्वास गर्नुपर्छ भन्ने तपाईँहरूको पनि एजेन्डासहित तपाईँहरू अहिले पनि घर दैलो कार्यक्रममा हुनुहुन्छ। आज अर्थात् केही घन्टापछि यो घर दैलो अभियान पनि बन्द हुँदैछ हजुर। काठमाडौँ क्षेत्र नम्बर 5 लागि तपाईँले उम्मेदवारी पनि दिनुभएको छ एकीकृत शक्ति नेपालको तर्फबाट, पार्टीबाट। तपाईँको उम्मेदवार के खुला कि उम्मेदवारी? पहिला त शुभकामना पनि छ तपाईँलाई। धन्यवाद। 62-63 आन्दोलनपछि चाहिँ नि हामीले लागेको थियो कि अब यो जुन पार्टीहरूलाई विश्वास गरेर हामीले यो देशलाई अगाडि बढाउने छ, समृद्धिको बाटोमा लिएर जानेछ भन्ने जुन हामीलाई अपेक्षा थियो, त्यो अपेक्षामा कता कता तगारोहरू आइसकेपछि, कता कता त्यो देशले लिन पर्ने समृद्धिको बाटोतिर देश नहिँडिसकेपछि लिन सकेन सकेन अहिले पनेर सरले पनि भनिहाल्नु भयो, पुराना दलहरूलाई, पुराना क्यान्डिडेटहरूलाई पाखा लाउने कुरा उहाँले पनि गर्नुभयो। मनसायमा नेपालीहरू छन्, मनसाय पनि भयो। हाम्रो नेताहरू चाहिँ नि राजनैतिक प्रणाली परिवर्तन गर्नमा चाहिँ धेरै नै सक्षम देखियो, तर त्यो राजनैतिक प्रणाली परिवर्तन भइसकेपछि जनतालाई दिनपर्ने डेलिभरीमा चाहिँ उहाँहरूको त्यति धेरै विज्ञता देखिएन, अनि त्यो नदेखिसकेपछि हामी जस्तै हजुर, हामी सबै, हामीले यो 5-7 महिना अगाडि मात्र चाहिँ नि यो गठन भएको पार्टी हो, योभन्दा अगाडि हामी चाहिँ विभिन्न अभियानमा थियौँ, जस्तो भन्नुपर्दाखेरि यो देश रहने कि नरहने भन्ने, यो देशका एकताका आधारहरू हुन्छन्, त्यसमा चाहिँ हामीले हिन्दू राष्ट्र, यो देशबाट हामीले नचाहेको कुरा, हामीले नमागेको कुरा चाहिँ हामीमा थोपरियो, त्यो थोपरिएको हुँदा चाहिँ नि यो कुरा चाहिँ नि जनतासँग यसको म्यान्डेट लिएको छैनन्, नलिकन दिएको कुरा भएको हुनाले यसलाई खारेज गर्नुपर्छ र धर्मसापेक्ष राष्ट्र बनाउनुपर्छ। तपाईँहरूको एजेन्डा हो यो? हजुर, हाम्रो एजेन्डा हो। यो कुराहरूमा जनतासँग राय सल्लाह केही नगरिकन गरेको कामहरू, जस्तो सङ्घीयताको खारेजी पनि हाम्रो एजेन्डा हो। यो विविधतालाई सम्बोधन गर्नुपर्छ। हाम्रो देश भनेको विविधतामा, धेरै विविधताहरू भएको भरिएको देश हो, विविधतालाई सम्बोधन चाहिँ गर्नुपर्छ, तर सम्बोधन गर्ने भनेको प्रशासनिक खर्चहरू, प्रशासनिक निकायहरू बढाएर होइन,
किनकि हाम्रो जिडिपी एकदम कम छ नि त, यही जिडिपीमा हामी चल्नु पर्ने छ, विकास निर्माण गर्नुपर्ने छ भने चाहिँ ऋण खोजेर अन्तबाट पैसा लिएर आएर चाहिँ हामीले चाहिँ नि यो संघीयता लाद्नु हुँदैन, संघीयतामा जानु हुँदैन भन्ने हाम्रो मान्यता थियो। यही गइरह्यो भने चाहिँ देश विखण्डनमा जान्छ भन्ने लागिसकेपछि आज 5-7 महिना अगाडि हामीले पार्टी दर्ता गऱ्यौँ। त्यो हजुरलाई भनौँ, हामी जम्मा 23 ठाउँमा मात्र हामी उम्मेदवारी दिएको छौँ। यो चाहिँ किन मात्र हामीले उम्मेदवारी दर्ता गर्न पर्यो भन्ने, हामी चाहिँ नि यो हाम्रो एजेन्डाहरूलाई जनतामा राख्नलाई, चुनाव जितेर गएर भोलि एउटा पार्टीबाट अर्को पार्टीमा जाने, अर्को सांसद अर्कोले किन्ने, त्यस्तोतिर हाम्रो कुनै संलग्नता हुँदैन। हामी थोरै जितेर आउँला, किनकि भर्खर अब यो सिन्डिकेटहरू पनि धेरै छ कि अहिले, अहिलेको यो संविधान बनाउने संविधान स्टेक होल्डरले हामी जस्तो नयाँ पार्टी, नयाँ विचार, नयाँ सिद्धान्त आउला भनेर ठाउँ ठाउँमा हामीलाई रोक्ने कामहरू भएको, देशले निकास पाउन सक्यो त्यसकारण तपाईँहरूको उम्मेदवारी हो। हजुर, अहिले अहिलेलाई भन्नु पर्दाखेरि हामी उम्मेदवारी चाहिँ नि पछि आउँछु। अब ज्योतिजीलाई सोध्नु, उहाँहरू पनि यसपटक निर्वाचनमा थपिनु भएको छ, उहाँहरूको पार्टी एकीकृत शक्ति नेपाल र उहाँ काठमाडौँको उम्मेदवार पनि हुनुहुन्छ। अब तपाईँले भन्न त भन्नुभयो जनताले विकल्प खोजे, अब पुराना पार्टीहरू नेताहरूलाई पाखा लाउँछन् भन्ने, तपाईँले यो संवाद गर्दै गर्दाखेरि विकल्प पनि त हुनु पर्ला। अब त्यही त मैले तपाईँलाई अघि के निवेदन गर्न खोजेँ भने, जुन 5 वर्षमा जनताले जनप्रतिनिधिहरू चुने नि, ती चुनेका जनप्रतिनिधिले जनताले चाहे अनुसारको तिनीहरूले चाहिँ गर्न सकेन, त्यसको सजाय दिनुपर्छ पनि हो एकदम। अब मैले भने अहिले यो सम्पूर्ण चाहिँ जनप्रतिनिधि होइन हेर्नुहोस्, तर अधिकांश जनप्रतिनिधिले जनतालाई, जनताले जुन एउटा आश गरेका थिए आफ्नो देश विकासको लागि, बाटोघाटोदेखि लिएर विद्युतदेखि लिएर अब जनताको रोजगारी, स्वदेशमै व्यवस्थापन, यी सम्पूर्ण चिजको जुन आश थियो जुन मान्छे जनतालाई, के अरे जनतालाई, त्यस कारणले त्यो अनुसारको यिनीहरूले गर्न सकेनन्। त्यो गर्न नसकेको कारणले गर्दा जनताले कहिले यो 5 वर्ष पुग्ला र फेरि यिनीहरूलाई चाहिँ के छ भनेदेखि पाखा लगाएर सही जनप्रतिनिधि चुनु भन्ने कुरो चाहिँ त्यो किसिमको समय पर्खिरहेको थियो हेर्नुहोस्। त्यो समय चाहिँ के छ भनेदेखि अब 4 गते आइरहेछ, उहाँ जनताहरू एकदम हतारमा आतुर पनि छन् हेर्नुहोस्, भोट आफ्नो सही जनप्रतिनिधि चुन्नलाई। त्यसले गर्दाखेरि के छ भन्दाखेरि, अब अहिले हाम्रो सरको जुन पार्टीको कुरा गर्नुभयो, अब उहाँलाई शुभकामना छ, उहाँको पार्टीले चाहिँ जितोस् होइन, उहाँले पनि जित्नुहोस्, उहाँलाई म शुभकामना दिन्छु। तर उहाँको यस्तो प्लान रहेछ त, जुन उहाँको अहिले चाहिँ के हो त उहाँको एजेन्डाहरू, राज संस्था कायम गर्ने, हजुर हजुर, हिन्दू राज्य कायम, त्यही त, हिन्दू राज्य मात्रै त होइन होला, उहाँको विभिन्न छ होला, तर उहाँ यदि यस्तो किसिमले आउने भइसकेपछि उहाँले धेरै अगाडिदेखि तयारी गर्नुपर्थ्यो, अभ्यास पुग्नुपर्थ्यो। त्यसले गर्दाखेरि अलि उहाँको चाहिँ यो समय पुगेन, समय चाहिँ पुगेन, पक्कै पुगेन, हेर्नुहोस् पुगेन। त्यसले गर्दाखेरि त्यही पनि उहाँलाई शुभकामना छ, लाग्नुहोस्, किनभने अब हामीले विगतमा चाहिँ नगरपालिकाको चुनाव हेर्दाखेरि पनि तपाईँको 2-2.5 महिनामा पनि चाहिँ के छ भने मेयरहरू जितेको उदाहरण, ज्वलन्त उदाहरण छन्। त्यसले गर्दाखेरि उहाँलाई शुभकामना छ। त्यस कारणले गर्दाखेरि के छ भन्दाखेरि, अब जनताले चाहिँ अब परिवर्तन खोजेका छन्, एकदम परिवर्तन खोजेका छन्, र जनताले अब यो अहिले चाहिँ जुन मान्छेले चाहिँ अनुमान गरेका छ नि, त्यो अनुमानभन्दा बिल्कुल फरक किसिमले जनताले परिणाम आउन सक्छ, एकदम एकदम, त्यसमा विवादै छैन हेर्नुहोस्, त्यसमा विवादै छैन। अब दीपकजीलाई, हजुर, उहाँले भने पनि सक्नुभयो, तपाईँले 5 वर्षमा अभ्यास गर्नुपर्ने ठाउँमा जनतालाई घसघस्याउनु पर्ने र उम्मेदवारले काम गर्न सकेन त्यो पनि संवाद तपाईँले 5 वर्षमा गरेको भए आज तपाईँलाई सजिलो पनि हुन्थ्यो, र तपाईँले नेपाली जनताले पनि तपाईँहरूको एजेन्डा बुझ्थे। यो चुनावकै मुखमा पार्टी दर्ता गर्नुपर्ने कारण के आइपऱ्यो? होइन, हामीले शुभकामना, शुभकामना छ, उहाँले पनि भन्छु, हाम्रो पनि शुभकामना छ तपाईँलाई। अभियानको रूपमा चाहिँ हामी धेरै अगाडि देखिथ्यौँ, यो हाम्रो लागि चाहिँ 5 वर्ष भनेको ठुलो समय हो, तर देशको लागि चाहिँ ठुलो समय होइन कि। एउटा कुरा कस्तो हुन्छ भने, हजुरले हामी आयौँ साथै पनि हामीले त्यसलाई तुरुन्तै चेन्ज गर्न सक्दैनौँ, बिस्तारै त्यसको चेन्जेसहरू हुन्छ। 5 वर्ष ठुलो समय होइन, हामी अहिले जम्मा 23 ठाउँमा उम्मेदवारी दिएका छौँ। यो 23 ठाउँको उम्मेदवारी भने चाहिँ के को लागि भन्नु होला भने, हामीले हाम्रो कुरालाई, अब हजुरले आज मलाई अवसर दिनुभयो, यो मञ्चबाट मैले मेरो कुरा राख्न पाएँ, घर दैलोमा मैले प्रत्येक जनताहरू, प्रत्येक सचेत मतदाता, सबैलाई अवसर छ, हामी सबैलाई जोड्छौँ सम्वादमा, हजुर, प्रत्येक सचेत मतदाताहरूलाई मैले भेटेर मैले मेरो हिन्दू राष्ट्रको एजेन्डालाई राख्न पाएँ। संहिता यो कारणले गर्दाखेरि चाहिँ नि संहितामा देश गइरह्यो भने देश कङ्गाल हुन्छ। आखिर हो त, हजुरको पनि प्रधानमन्त्री उहीँ हो, मेरो पनि प्रधानमन्त्री उहीँ हो,
देश में पो वहाँ को मैं विरोध कर विदेश में तो मैं भन्न पर्दा मेरे प्रधानमंत्री आक मैं गर्व करनी हो मेरे प्रधानमंत्री विदेश में भीख मागे लिया आएर अनुदान मागे लिया यहाँ संघीयता धान्न पर्यो त्यसले त राम्रो भएन नि राम्रो मेसेज गएन नि त्यसकारणले यो संघीयता चाहिँ खारेज गर्नुपर्छ। अब भ्रष्टाचार एकदम चरम रूपमा बढेको छ, भ्रष्टाचार निर्मूल पार्नको लागि हामीले नासु खरदार पिउनहरूलाई समातेर सही असहीहरूलाई कारबाही गरेर मात्र भ्रष्टाचार निवारण हुँदैन। भ्रष्टाचार निवारण गर्नको लागि चाहिँ नि हजुरको माथिदेखि नै शुद्धिकरण हुनुपर्छ भनेर हामीले न्यायालयको पुनर्संरचना चाहेका छौँ। न्यायालयको पुनर्संरचना मात्रै होइन कि न्यायाधीशको पुनर्नियुक्ति चाहेका छौँ हामीले, होइन त्यो न्यायाधीश जुन हिजोको फर्म्याटमा बसेर काम गरिरहेको थियो त्यो अब हामीसँग आएर हाम्रो हामीले खोजेको व्यवस्था अनुसार हामीले खोजेको सरकार अनुसार आउनुभयो भने, हालाकि हामी यो सरकारमा जाँदैनौँ, आउनुभयो भने उहाँ पुनर्नियुक्ति भएर आउनुभयो भने उहाँले पनि भ्रष्टाचार गर्नलाई 10 चोटि सोच्नुपर्छ र माथिबाटै शुद्धिकरण सुरु भएपछि तल चाहिँ नि अलिकति राम्रो सङ्लो पानी बग्न सक्छ र जनताले राम्रो डेलिभरी पाउन सक्छ भन्ने हाम्रो ठुलो आशा हो। अनि हाम्रो अर्को कुरा छ, हामी अब अहिलेको पार्टी उसमा चाहिँ के छ भने एक त युवाहरू अघि हजुरले पनि भन्नुभयो युवाहरू चाहिँ नि प्रायः जसो सबै विदेशमा छन्, नेपालमा युवै छैनन्, होइन त्यही भएका युवाहरू पनि मेरो पार्टीमा 9 लाख कार्यकर्ता मेरो पार्टीमा 7 लाख कार्यकर्ता भनेर उनीहरू गर्व गर्छन्। खासमा हाम्रो चाहिँ योजना के छ भने वकिलले स्टुडेन्टले डक्टरले राजनैतिक सङ्गठनहरू नबनाओस्, उनीहरू स्वतन्त्र होस् र स्वतन्त्र रूपमा काम गरोस्। यहाँ त यस्तो व्यथिति आइसक्यो कि बिरामी भएर डक्टरकोमा जाँदाखेरि पनि कुन पार्टीको हो भनेर चाहिँ पहिला बुझ्नुपर्ने बेला आयो, अवस्था आयो। अब सबैको चाहिँ यो निवारणको लागि नै हामी आएको, तपाईँहरूको उम्मेदवार तपाईँहरूको पार्टी जन्म भयो, समय कम हो, हामीले 7 महिनामा गयो तर यही 7 महिनामा हामीले धेरै कुरा भन्न पाएका छौँ र हाम्रो लक्ष्य भने दीर्घकालीन हो, होइन आज म आएको छु त्रिशुल छापमा भने म भोलि नरहन सक्छु, म कतै मेरो अर्को व्यवस्था होला अथवा म नरहँला, म नरहे पनि यो त्रिशुल बोकेर अर्को मानिस यही एजेन्डा बोकेर आउँछ जुन स्वतन्त्रमा चाहिँ सम्भव हुँदैन। त्यस कारणले म चाहिँ के भन्छु भने यदि जनताले साँच्चै नै विकल्प खोजेको हो भने उहाँहरूले चाहिँ नि स्वतन्त्रलाई भन्दा होइन पार्टीको रूपमा उठेकाहरूलाई पार्टीको विकल्प पार्टीलाई नै गरिदिनुहोस् भन्ने पनि म अपिल गर्न चाहन्छु। अब ज्योतिजीलाई उहाँले केही बुझा त भनिसक्नु भएको छ, देशमा व्यथिति भयो एकदम, यसको निर्मूल गर्नको लागि हाम्रो उम्मेदवार हो, त्यस गरी देशमा हिन्दू राज्य कायम हुनुपर्छ, संहिता खारिज हुनुपर्छ, जुन अहिले गणतन्त्रको सुन्दरता हो संहिता भनेको विकासको परिभाषक हो, यी 3-4 वटा कुरा उहाँले चाहिँ नि भन्दै गर्दाखेरि आजको यो सान्दर्भिकता हो तपाईँको एनालाइजमा तपाईँको विश्लेषणमा। हेर्नुहोस् अब उहाँले अहिले उठाएका कुरामध्ये केही कुराहरू एकदम उत्कृष्ट छ। हेर्नुहोस् अब अहिले संविधान जारी भइसकेका छ, त्यो संविधानमा हामी छौँ, त्यस कारणले संविधानको विरोधी गर्नु हामीले हुँदैन, त्यसकै अनुकूलतामा त्यसकै साथमा हामी निर्वाचनमा गए। अब हेर्नुहोस् अब के छ भन्दाखेरि जनताले दिएको म्यान्डेट, जनताले अहिले जे चाहेका छन् ती चाहेका म्यान्डेट जनप्रतिनिधिलाई हामीले पठाएर जनप्रतिनिधिले चाहिँ संविधान संशोधन गर्नु नि व्यवस्था चाहिँ के छ भन्दाखेरि कानुनमा छ। हेर्नुहोस् यो सबै अधिकार जनताको हातमा एकदम। अब हो, अब मैले तपाईँलाई निवेदन गर्न खोजेको कुरा के हो त भन्दाखेरि संविधान संशोधन गर्ने लगायत संहिता खारेज गर्ने लगायत भ्रष्टाचार लगायत यी यावत हिन्दू राज्य लगायत यी सम्पूर्ण चाहिँ के छ भन्दाखेरि गर्नको लागि जनताले अब दिनु पऱ्यो म्यान्डेट क्या कार्यबाटबाट भन्दाखेरि तपाईँले। अब यहाँ कुरो के आयो भने उहाँले संहिताको संहिता त हेर्नुहोस् अहिले यी राजनीतिक दलका नेताहरूलाई घाँडै भइसकेको छ, घाँडै भइसकेको छ। किन घाँडो भएको छ त भन्दा केही समय अगाडि तपाईँको कोभिड हुँदाखेरि राजस्वहरू नउठेर देशमा ढुकुटी रित्यो। हेर्नुहोस् केही दिन अहिले पनि त्यो समस्या छ, अहिले हामी माथि उठ्न सकेका छैनौँ भन्दा यो किन त भन्दाखेरि संहिताको कारणले यो बोल्न सकेका छैनन्। अब भोट मागिरहेछन् संहिताको लागि लोकतन्त्रको लागि भने मागिरहेछन्, हेर्नुहोस् त्यो त माग्नु पऱ्यो किन भन्दाखेरि संविधान लागू भएको छ, संहिता खारेज गर्नको लागि भनेर माग्नु त मिलेन, त्यसले गर्दा यिनीहरूलाई घाँडो भएको छ। हेर्नुहोस् किन घाँडो भएको छ, यति सानो देश छ, सुन्दर देश छ, अनि तपाईँको चाहिँ 7-7 वटा प्रदेश गराएर हरेक ठाउँमा राज्य गराएर यस्तो खर्चमाथि खर्च गराएर त्यसले थाहा नै नसक्ने गराएर यो कुरा जुन उहाँले जुन म्यान्डेट छ उहाँको जुन पार्टीको यो चाहिँ एकदम उत्कृष्ट छ। हेर्नुहोस् यसलाई चाहिँ मैले पनि उहाँलाई समर्थन गर्दछु। संहिता हाम्रो देशमा सान्दर्भिकता छैन त्यसो भए पटक्कै आवश्यक छैन, पटक्कै आवश्यक छैन। हेर्नुहोस्
एकदम यो त एकदमै किनभने तपाईं हामीले लगायत तपाईंको के छ भन्दै अहिले आम जनताको चाहिँ आवाज पनि यही छ तर ठूलो अध्ययनपछि यो संकेत ल्याएको हैन हैन यस्तो के गल्ती भयो त्रुटि भयो त्यसो भए कहाँ कसले अध्ययन गरेछ यो त तपाईंको तत्कालीन नेकपा माओवादी पार्टीका चाहिँ अध्यक्ष पुष्पकमल दाहालको चाहिँ के छ अगुवाईमा उहाँको दबाबमा यो संकेत आएको यो कांग्रेस एमाले इनेहरुलाई चाहिँ यो के चाहना थिएन हिजो पनि मन परेको थिएन थिएन नि थिएन पटक्कै थिएन यति सानो देश छ इन्डियामा तपाईँको योभन्दा चार गुणा पाँच गुणा एउटा राज्य छ भने तपाईँ आफै भन्नुहोस् न त्यस्तो राज्यमा त तपाईँको के छ भन्दाखेरि एउटा राज्य छ भने यति त्योभन्दा एक गुणा चार भागको एक भाग जुन राज्य भएको हाम्रो देशमा तपाईँको संहिता चाहिन्छ हेर्नुहोस् म हेर्नुहोस् यो अहिले चाहिँ सात तर हिजो परिकल्पना त्यो गरेको होइन संहिताले देशमा विकास दिन सक्छ खोइ गरे त हेर्नुहोस् गरे त म आउँछु त्यहीँ आउँछु हेर्नुहोस् गरेन नि त्यो त मैले देख्नु भयो नि कहाँ विकास भएको छ हेर्नुहोस् त विकास भएको छ कहाँ भएको छ हेर्नुहोस् अहिले तपाईँको चाहिँ सात नम्बर प्रदेश हेर्नुहोस् म अस्ति मात्रै गएर आएँ हेर्नुहोस् मुद्दाको सिलसिलामा म गएको थिएँ म हेरेँ त्यहाँ एकदम संहिताको भयङ्करै विकास होला भने कहाँ विकास हुनु के को विकास छ हेर्नुहोस् न तपाईँको प्लेन छ हेर्नुहोस् त्यहाँ न हवाईजहाजको सुविधा छ न उत्पादन छ न तपाईँ डोटीबाट तपाईँको काठमाडौँ डाइरेक्ट गाडी छैन हेर्नु के विकास त यो म यो यो अहिले यो इन्टरभ्यूबाट चाहिँ त्यहाँका चाहिँ यो सम्पूर्ण चाहिँ आम चाहिँ नेताहरूलाई म प्रश्न गर्न चाहन्छु कि अहिलेको समयमा डोटी टु काठमाडौँ गाडी छैन यही हो संहिता हेर्नुहोस् त्यो यो योभन्दा अगाडि तपाईँको यहाँबाट डाइरेक्ट चाहिँ दिपायल चाहिँ हवाईजहाज थियो हेर्नुहोस् अहिले छैन हेर्नुहोस् यहाँबाट धनगढी गएर अनि दिपायल जानुपर्ने हेर्नुहोस् यहाँबाट कालीकोट जान्थ्यो पहिला हेर्नुहोस् यहाँबाट बाजुरा जान्थ्यो हेर्नुहोस् ए हो संहिता ल प्लेनको कुरा त छोडिदिउँ न हेर्नुहोस् डोटीबाट यहाँ गाडी छैन हेर्नुहोस् म यहाँबाट अब डोटी जाने हो नि गाडी पाउँदैन हेर्नुहोस् दिपायलबाट म काम सकाएर डोटी दिपायलबाट काम सकाएर काठमाडौँ फर्किनु खोजेको गाडी नै छैन के रहेछ त भन्दाखेरि ऊ त अछामबाट आउने गाडीमा बसेर त्यहाँ कुरेर अनि सिट छ भने त्यहाँ बसेर अनि काठमाडौँ आउनु पर्ने भने यही हो संहिता त्यस कारणले संहिता त एकदम भालुको कम्फर्ट भएको छ हेर्नुहोस् यी राजनीतिक दलका नेताहरूलाई र जनताले नि मन पराएको छैनन् खर्चमाथि खर्चमाथि के चाहिँ विकास भएको छ विकास भएको त न आम जनताले समर्थन गरिहाल्थ्यो सबै सहनु पर्ने त जनताले हो नि त बेहोर्नु पर्ने त जनता होइन यस्तो भयो पछि आउँछु अब दिपकजीलाई अघि उहाँले पनि केही बोल्नु खोज्दै हुन्छ संहिताको बारेमा प्रश्न किन उठाउनु भयो भने म सायद मैले त्यही क्वेसन गर्छु भने तपाईँले यही सम्वाद जोड्नु खोज्नु भयो होला अब यो लामो अध्ययनपछि आएको कुरा हो र संहितालाई यसरी पनि व्याख्या गरेको छ यो विकासको लागि आवश्यक कुरा हो हो भलै आज कार्यान्वयनमा आउँछ किन त्यो पाटो फरक पाटो होला तर बाधक त होइन होला होइन संहिताको लागि चाहिँ पहिला सुरु उहाँ थोरै अगाडि पनेर सरले पनि भन्नुभयो उहाँले कठिनाइको विषयमा भन्नुभयो म संहिता चाहिँ कस्तो किसिमको माटोमा चाहिँ संहिता सुहाउँछ र कस्तो किसिमको माटोमा चाहिँ संहिता सुहाउँदैन भन्ने कुरामा सर अलिकति प्रवेश गर्नु भएन म थोरै त्यसमा प्रवेश गर्न चाहन्छु जुन देशहरू संहिता भने युएन होइन युएन होइन युनाइटेड नेसन होइन युएन हो नि त होइन सबै युनाइटेड भएर बस्ने जुन देशहरू विभिन्न देशहरूमा थिए होइन भाषागत रूपमा केही केही एकताहरू थिए र त्यस्तोहरूको एउटा मिलन बिन्दु चाहिएको देशलाई चाहिँ नि संहिता फाप्यो होइन जस्तो अस्ट्रेलिया भनौँ अमेरिका भनौँ इन्डिया भनौँ यो विभिन्न देशहरू मिलेर उनीहरू युनाइटेड भयो उनीहरूलाई संहिता फाप्यो तर जुन देश चाहिँ नि एउटै थिए र त्यसलाई टुक्रा टुक्रा पारेर संहितामा गए त्यो देशहरूलाई चाहिँ संहिता फापेन भन्न खोजेको के हो भने विश्वमा 28 देशले संहिता प्र्याक्टिस गर्यो त्यसमा 14 देशले एकदम सफल भयो एउटा देशले अहिले खारेजीमा गइसक्यो 13 देशमा हामी जस्तै उहाँले अघि शब्द ल्याउनु भयो भालुको कम्फर्ट त्यस्तै भएको छ त्योमध्ये विश्वको सबभन्दा गरिब देशको नाम म लिन चाहन्छु कङ्गो कङ्गोमा के रिसोर्सेस छ भने त्यहाँ ठुलो जलस्रोत छ है ठुलो जङ्गल छ उर्वरा जमिन छ सुनको खानी छ तामाको खानी छ डायमन्डको खानी छ र लोकतान्त्रिक सङ्घीय कङ्गो पनि छ क्या लोकतान्त्रिक सङ्घीय गणतन्त्र कङ्गो पनि छ क्या भन्नु खोजेको के भने जुन देश चाहिँ विभिन्न कारणले एक भएको देश हो नि त हाम्रो त यसमा भाषागत भाषीय विविधताहरू छन् सांस्कृतिक विविधताहरू छन् यसको ब्युटी भनेकै त्यही हो नि हाम्रो पृथ्वीनारायण शाहले भन्नुभएको थियो 4036 वर्ण होइन त्यो यसको ब्युटी नै त्यही थियो तर यसमा चाहिँ के भइदियो भने संहिताले हामीलाई तोड्ने काम भयो म सानो उदाहरण दिन चाहन्छु तपाईँलाई आज 2 प्रदेशमा नि तपाईँको हिन्दीलाई त्यहाँको कामकाजी भाषा बनाउने कि मैथिलीलाई कामकाजी भाषा बनाउने भनेर मैथिली भाषा हो त्यही त बहस भाषा त्यहाँ नेपालीको कुनै
प्रतिनिधित्व छैन जुन भाषामा मैले स्थानीय भाषा त्यहाँको मैथली हो नि त्यही त जुन भाषा हैन मैथली मात्र हैन त्यहाँ नेपालीको पनि बाहुल्यता छ हैन त्यहाँ भोजपुरीको पनि बाहुल्यता छ भोजपुरी छ अनि भोजपुरी छ मैथली अरु भाषा पनि होला अनि अझ हिन्दी त बोलु छँदै छैन त्यहाँ हैन अरु भाषा पनि होला स्थानीय भाषाहरु मैले भन्न खोजेको के भने कामकाजी भाषा मैथली बनाउने कि हिन्दी बनाउने भन्ने बहस छ त्यहाँ नेपालीको कुनै स्थान छैन है एउटा कुरा त्यहाँ लुगा धोती र त्यो के रे ऊ लाउने भन्ने कुरामा बहस छ धोती र कुर्ताको बहस छ त्यहाँ नेपाली पोसाकको बहस छैन त्यहाँ टोपी लगाएर उसमा छिर्न पाउँदैन भन्न खोजेको त्यसरी सङ्घीयताले त्यसरी देशलाई न भाषा मिल्छ न खानपिन मिल्छ न चाहिँ नै हाम्रो यो पोसाक मिल्छ भनेपछि त्यो देश कतिन्जेल हामीसँग टाँसिएर बसिरहेछ त एउटा न एउटा समयमा त त्यो टुक्रेर जान्छ नि होइन अनि यो देशलाई टुक्राउनको लागि लिएर हो त सङ्घीयता हामीले यो त विविधतालाई सम्बोधन गर्नको लागि ल्याएको हो यो त्यही त विकास गर्नको लागि विकास मात्र होइन विविधतालाई सम्बोधन गर्नु पऱ्यो त्यहाँको संस्कृतिलाई सम्बोधन गर्नु पऱ्यो त्यहाँको कल्चरलाई प्रमोट गर्नु पऱ्यो विकास त भने त कति कुराहरूमा त बिस्तारै विकास पनि हुन्छ मेरो बाउको बेला मोबाइल पैसाको लागि संचारको यो विकास थिएन यो हाम्रो संचारको आजको यो विकास हाम्रो देशको उसले ल्यायो र होइन नि तर विकास त भयो नि समयअनुसार पनि विकास हुन्छ तर समयअनुसार त्यो कल्चरलाई मास्दै जानु चाहिँ हुँदैन होइन त्यो कल्चरलाई डेभलप गर्नको लागि सङ्घीयता आएको हो खासमा ल्याउन खोजेको हो तर यो सङ्घीयताले मात्र त्यो कल्चर डेभलप हुँदैन क्या यसको लागि त जस्तो पहिला पाँच विकास क्षेत्र छुट्याइएको थियो त्यसरी पनि जान सकिन्छ त्यो मोडालिटीमा पनि जान सकिन्छ भने अरू मोडालिटीहरू पनि हुन्छ जस्तो आज पनि त मध्य प्रदेशबाट पनि त जितेर त सांसदहरू आउँदैछ नि विविधतालाई उसले पनि त सम्बोधन गर्न सक्छ नि विविधतालाई सम्बोधन गर्नको लागि फेरि अर्को कुनै निकाय त गठन गर्नु पर्दैन नि होइन विविधतालाई सम्बोधन गर्नको लागि फेरि त्यहाँ सङ्घीयता निर्माण त गर्नु पर्दैन यो सङ्घीयता चाहिँ नितान्त के हो त भन्दाखेरि यो सङ्घीयता चाहिँ हजुरको दोस्रो तहको नेताहरू हुन्छ नि पहिलो तहको नेताले त्यो कुर्सीहरू छोड्दै छोडेन कहिले पनि दोस्रो तहको नेता बुढो हुन लागिसक्यो त्यो दोस्रो तहको नेतालाई व्यवस्थापन कहाँ गर्ने त भनेपछि आएको अवधारणा हो यो देशको विकासको लागि आएको अवधारणा नै होइन र यति धेरै यसमा चाहिँ खर्च भइसक्यो यो गएको विगत अब धान्न सक्ने अवस्थामा आइपुगेको छैन पाँच सात वर्षको दौरानमा हाम्रो ऋण 3 खर्बबाट अहिले लगभग लगभग 25 खर्ब पुगिसकेको छ 20 खर्बको आरआरीमा छ होइन होइन बढी बढिसकेको छ अहिले अहिले हजुरको टाउकोमा 78,000 रुपियाँ ऋण छ बढेर हजुरको छोरो अथवा केही बेबी जन्मियो भने ऊ 78,000 लिएरै जन्मिन्छ भन्न खोजेको यस्तो किसिम ठिक छ त्यो किसिममा पनि कुनै बेलामा त्यो खर्च पनि धान्न सक्ने औकात होला हाम्रो ल्याकत होला तर अहिले त छैन नि अहिले त हामी त अल्प विकसित देश हौँ अहिले त हामी गरिबीको रेखामुनि छौँ यो बेलामा त हामीले यति धेरै खर्च गरेर यस्तो व्यवस्थालाई धानिराख्नु जरुरी छैन अब पन्द्रजीलाई उहाँहरूको मात्रै एजेन्डा त होइन तर अहिले सम्वाद के पनि चल्न थाल्यो भने हिन्दू राज्य कायम पनि हुनुपर्छ यो पनि अहिले मुद्दा बनाएर जनतामाझ गए उहाँहरूको पार्टी पनि जानु भएको छ एकीकृत शक्ति नेपाल पनि जानु भएको छ र राजसंस्थाको पनि पुनर्बहाली हुनुपर्छ आज देशमा लोकतन्त्र मात्रै भयो अनुशासन भएन पारदर्शी भएन नेताहरू त्यस कारणले गर्दाखेरि राजा चाहियो भने पनि बहस चल्न थालेको छ उहाँहरू लगायत राप्रपा लगायत केही पार्टीहरूले यो कुरालाई पनि समावेश गरेका छन् त्यसको यसलाई कसरी हेर्नु भएको छ अब हेर्नुहोस् यो चाहिँ तपाईँको जुन 62-63 सालको जुन जनआन्दोलन भयो त्यो जनआन्दोलनबाट चाहिँ तपाईँको यो जुन हिन्दू राज्य र चाहिँ यो राजसंस्थाको विषयमा निकै बहस भयो हेर्नुहोस् निकै बहस भयो र मलाई लाग्छ यो आम जनताले यो चिजहरू नचाहँदा नचाहँदै पनि हिन्दू राज्य पनि कायम होस् र राजसंस्था पनि एउटा कहीँका एउटा स्पेस दिएर राखियोस् भन्ने चाहिँ किनभने यो त वर्षौँदेखि चाहिँ हाम्रो चाहिँ राजसंस्था रहेको देश हो होइन त्यसैले गर्दा यो होस् भन्ने कुरो जनताको चाहना थियो हेर्नुहोस् जनताले जनप्रतिनिधि चुनेर पठाइहाले अब उनीहरूले जनताको चाहना त्यो हो होइन त्यो कुरो चाहिँ जनतामाझ नबुझिकन जुन राजसंस्था हटाए हिन्दू राज्यको जुनलाई चाहिँ अन्यथा हुने किसिमले उहाँहरूले जुन निरपेक्षता कायम गरियो यो चाहिँ के छ भन्दाखेरि जनताको म्यान्डेट विरुद्धको काम हो हेर्नुहोस् किनभने राजसंस्था चाहिँ तर तपाईँ यसो भन्दै गर्दा हामी गणतन्त्रमा छौँ गणतन्त्र भनेको जनता सर्वोपरि हुन्छ जनताको हरेक कुरालाई सम्मान गरिनुपर्छ होइन त्यो भएन आज त्यसो भए होइन यस्तो नि तपाईँको कस्तो म त्यही भन्दैछु कि यो नेपालको संविधान लागू भएर अहिले जन गणतन्त्र तन्त्रात्मक देश छ के
गणतन्त्रात्मक देशमा हामीले त्यो विरोधी राजसंस्थाको चाहिँ हामीले राख्नु पर्छ भन्ने कुरो यो अब चुनावबाट कुनै पार्टीका नेताले आफ्नो एजेन्डा राख्नु राख्न पाउने उहाँ छुट्टै पाटो भयो त्यो छुट्टै पाटो हो तर एउटा स्वतन्त्र नागरिकले त स्वतन्त्र नागरिकले र अब अथवा कुनै एउटा व्यक्तिले चाहिँ होइन यो राष्ट्रता हुनै पर्छ र राष्ट्रता चाहिँ के छ भन्दाखेरि आवश्यक छ भनेर चाहिँ यो राष्ट्रता एकदमै ठिक छ यो गल्ती भयो संविधान भन्न मिल्दैन हेर्नुहोस् संविधान यदि गलत छ संविधानलाई केही गर्नुपर्छ भनेदेखि संविधान संशोधन गर्ने चाहिँ के छ भनेदेखि यी जनप्रतिनिधिले हो हेर्नुहोस् संसदले हो तपाईँले मैले यति मात्रै सोधेँ जुन मुद्दा उहाँले उठाउनु भएको छ आजको सान्दर्भिकता हो कि होइन आज देशलाई राजतन्त्र चाहिएको हो कि होइन अब किन यो संवाद उठ्यो त्यस कारण मात्र सोध्यो आज देशलाई त विकास चाहिएको होला अब आज लाखौँ लाख युवाहरूले चाहिँ रोजगारी चाहेका छन् हेर्नुहोस् अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जनताले अहिले चाहेको भनेको देश विकास हो सबभन्दा पहिलो भनेको देश विकास हो आज सबैको ध्यान त्यसमै केन्द्रित हुनु त्यसैमै केन्द्रित छ अर्थ विकासमा एकदम त्यसमा एकदम विवादै छैन जनताले चाहेको भनेको नेपालको पूर्ण देश विकास हेर्नुहोस् त्यो चाहेको हो अब आयो राजसंस्थाको कुरा आयो हिन्दू राज्यको पनि कुरा आयो हिन्दू राज्यको कुरा आयो यो चाहिँ कस्तो भने मैले चाहिँ के निवेदन गरेँ भने तपाईँलाई जुन गणतन्त्रात्मक देश जुन चाहिँ हाम्रो देशमा लागू भयो त्यो लागू हुनुभन्दा अगाडि मैले मेरो आफ्नो व्यक्तिगत चाहिँ धारणा हो हेर्नुहोस् है र चाहिँ मैले चाहिँ आफ्नो विश्लेषण पनि गर्दाखेरि केही जनताहरूको माग पनि सम्बोधन हुने र चाहिँ के छ भन्दाखेरि अहिलेका गणतन्त्रात्मक चाहिँ जुन हाम्रा नयाँ किसिमका पार्टी हाम्रा जनप्रतिनिधिहरूको पनि आफ्नो भनाइ सम्बोधन हुने किसिमले एउटा राष्ट्रसभालाई त्यही किसिमले स्पेस दिएर राखिदिएको भए राजा यो मुद्दा उठ्दैन थियो उठ्दैन नि त अनि के नै गर्ला जस्तो गरेर राजाभन्दा उत्कृष्ट गरिसक्यो या चाहिँ के छ भने अति नै गरिसक्यो यहाँ राजा भए यहाँ स्वयं राजा भए त हेर्नुहोस् है तपाईँ हामीले देखेकै छौँ त अहिले जनताले कयौँ कुरा अहिले तपाईँ जस्तै यो टेलिभिजनबाट चाहिँ अब हरेक चाहिँ च्यानलहरूबाट चाहिँ हेर्नुहोस् अहिले राष्ट्रताको विरुद्ध के अरे चाहिँ उसमा ती आवाज उठिरहेको छ हेर्नुहोस् भन्दा जनताले चाह हो ठिक छ अब राजाले के छ भन्दाखेरि आफ्नो चाहिँ परिवार मात्रै हेर्ने आफ्नो ऊ मात्रै हेर्ने जनता माझ गर्न जानु सकेनन् भनी त्यो किसिमको बुझेर होइन अब नेताहरूले गर्ला नि त अब यहाँ हाम्रा सम्पूर्ण पार्टीका नेताहरूले गर्लान् भनेर 62-63 सालमा जुन जनताले आश गरेका थिए नि यिनीहरूले गरेन नि राजाभन्दा नि माथि महाराजा भए यिनीहरू त्यसले गर्दाखेरि के छ भन्दाखेरि जनताले बरु त राजै ठिक थियो बरु राजै ठिक थियो पहिला हाम्रो राजसत्ता थियो कति राम्रो थियो त्यही राजसत्ता ठिक थियो बरु भन्ने चाहिँ अहिले जनतामा परे अनुभूति भयो त्यो परेको हुनाले अनि राजसत्ता चाहिँ के छ भने अब आवश्यक छ है भन्ने फेरि संवाद चल्न थाल्यो एकदम अब दिपकजीलाई हजुर आज पहिलो प्राथमिकता तपाईँहरूको पार्टीको देश विकास हुनुपर्थ्यो हजुर जनता पटक पटक लडे हजुर पद्धतिको लागि सिस्टमको लागि संविधानको लागि व्यवस्थाको लागि लड्दा लड्दै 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 हाम्रा हजुरबाबुहरू पनि पाखा भइसके हजुर कहिले विकास नदेखिकन आशय आशयमा आफ्नो ज्यान गुमाइसके हजुर कैयौँले विभिन्न आन्दोलनमा शहादत प्राप्त गरे हजुर तर निकास पाएन फेरि पनि तपाईँहरू अब विकासभन्दा पनि एजेन्डा बनाउँदा हुन्छ राष्ट्रता स्थापना हिन्दू राज्य कायम किन यो एजेन्डा राज संस्थाको एजेन्डा खासै हाम्रोमा छैन तर हाम्रो चाहिँ धारणा चाहिँ के छ भने त्यसो हिन्दू राज्य किन कायम हुनु पर्यो त पहिला म राज संस्थाको छोटो सक्दिहाल्नु है डेमोक्रेसी भनेर चाहिँ के हो भने त्यहाँ जनताको सर्वोपरि हुनुपर्छ जनताले भनेको कुरा हुनुपर्छ इम्प्लिमेन्ट मात्रै गर्ने हो म आज चुनावमा उठेको छु मैले जे कुरा बोलेर गएको छु मेरो घोषणापत्रमा जे जे छ मेरो वाचापत्रमा जे जे छ त्यो कुरा मैले संसद मार्फत इम्प्लिमेन्ट गर्न सक्ने लेभलसम्म गर्ने हो मैले सबैले सहमत गराउन सक्ने लेभलसम्म गर्ने हो र मैले योभन्दा पर गएर त्यहाँ गएर निर्णय गर्न मिल्दैन त्यहाँ गएर त्यस्तो कुरा सब्जेक्ट आयो त्यस्तो विषय आयो भने त्यहाँ मैले नोट अफ डिसेन्ट लेखेर निस्किनुपर्छ राप्रपासँग हाम्रो वैचारिक मतभेद यही कारणले हो होइन राज संस्थाको विषयमा जनताकोमा नगइकन 62-63 आन्दोलनमा हामीले राज संस्थाको अन्त्य चाहेको होइनौँ 62-63 आन्दोलनमा निरङ्कुश राज संस्थाको अन्त चाहिएको राजा आफै आएर मन्त्रीमण्डलको अध्यक्ष बनेर कार्यकारिणी भूमिकामा हामीले देख्न खोजेको होइनौँ यो भूमिका चाहिँ गलत भयो राजा चाहिँ सेरोमोनियलै हुनुपर्छ भनेर आएको जनता हो हिन्दू राष्ट्रको विषयमा त झन् शब्द उठेको पनि छैन होइन यो नखोजेको कुराहरू चाहिँ नि हामीले दिएको मत त्यो नखोजेको काम गर्नको लागि होइन हामीले खोजेको काम गर्नको लागि पठाएका थियौँ जबसम्म
विकासको कुराहरूले धेरै पटक उठाउनु भयो। 21औं शताब्दी भनेको विकासको शताब्दी हो, गर्नुपर्छ विकास। तर जबसम्म राजनैतिक पद्धति तपाईँले राम्ररी बसाल्न सक्नुहुन्न, तपाईँले विकास पनि राम्ररी गर्न सक्नुहुन्न। 75 वर्ष भयो यसकै लडाइँको लागि, हजुर 75 वर्ष भयो। हामी कहाँ अलिकति ढिलो प्रजातन्त्र पनि आयो, हामी कहाँ ढिलो अहिले आएको लोकतन्त्र पनि आयो। हामीले यो भन्दै गर्दाखेरि चीन अझै हामीभन्दा पछाडि फट्को मार्यो, होइन होइन, बङ्गलादेश भर्खरै जन्मेको देश हो, हजुर, भारतले पनि भर्खरै भर्खरै प्रगति गरेको, हजुर, हेर्ने हो भने अहिले विश्वकै शक्तिशाली राष्ट्रमध्येको एउटा शक्तिशाली राष्ट्र भारत पनि हो आर्थिक हिसाबले। अनि कयौँ यो छोटो समयमा कोरियाको कुरा गरौँ, दुबई कतारको कुरा गरौँ, हजुर, छोटो इतिहास छ, परिवर्तन भयो। हामी यो पद्धतिले भएन, यो व्यवस्थाले भएन भन्दा भन्दै राजा पनि हटायौँ, अब गणतन्त्र बाहिर पनि फेरि त्यही कुरा गर्दैछौँ। यो त जनतालाई भुलाउने कुरा होइन, होइन, यो भ्रम अब कस्तो भइदियो भने यहाँनिर अब पोलिटिकल उसमा चाहिँ के भन्छ भने यो चाहिँ अन्तिम हो, इन्फिनेटिभ भन्छ नि, यो चाहिँ यहाँ चाहिँ पुगेपछि योबाट अर्को बाटो छैन भने जस्तो कि सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ अन्तिम हो भने छ, होइन, अब यसबाट जाने त कहाँ जाने, यो त सकिनै सक्यो भनेपछि त हामी त तपाईँहरू फर्किनुपर्छ भन्दै हुनुहुन्छ, हो पुरै फर्किनुपर्छ, होइन, जस्तो रेडिकल डेमोक्रेसी पनि त छ नि, आज सबै धर्मको सम्मान भएको छ हाम्रो देशमा हेर्दाखेरि, अनि फेरि हिन्दू राज्य कायम गर्नु पऱ्यो भन्दै हुन्छ तपाईँ, सबै धर्मको सम्मान हजुरको हजुरलेको दृष्टिमा भयो होला, अथवा अहिलेको नेताहरूको जसले धर्म निरपेक्ष चाहे उनीहरूको दृष्टिमा भयो होला, होइन, तर याद गर्नुहोस् त त्यो दिन जब एउटा मुसलमानले राज्यको अनुदानबाट मक्का मदिना जानु पाउँथ्यो, त्यो अहिले पाएको छ त, त्यो छैन, त्यो मुसलमानले, त्यो मुसलमानले त्यो बेला चाहिँ राज्यको रिजर्भेसन पाएको थियो कि अहिले पाएको छ त, होइन, एउटा त्यसो भए अझै राम्रो व्यवस्था थियो हिन्दू राज्य हुँदाखेरि, होइन, सबै धर्मको संरक्षण थियो कि, सबै धर्मलाई संरक्षण उपेक्षा थिए, र अहिले कुन कुरा गर्दै हुनुहुन्छ हजुरले, बहुमतको कुरा, म जितेर गएँ भने त मैले बहुमत लिएर आएपछि पो मैले त्यहाँ त म चाहिँ गएर सांसद बनेर जानु पाउँछु त, होइन, यदि त्यो हो भने त बहुमतलाई नसोधिकन उसको धर्म झिक्दिन पाइन्छ, 81% हिन्दू हुँदा हुँदै हिन्दूलाई नसोधिकन हिन्दू राष्ट्रबाट हिन्दू झिक्न पाइन्छ, र यसमा कति धेरै साजिस भन्ने कुरा त मभन्दा विज्ञ त हजुरहरू हुनुपर्छ, किनकि हजुर जन्मसङ्ग्रह हुनुपर्छ नि तपाईँहरूको धारणा, त्यसो भए जन्मसङ्ग्रह पनि होइन, हाम्रो धारणा जसरी हटाइएको थियो कसैलाई नसोधेर त्यसरी नै ल्याउनुपर्छ भन्ने हो, जन्मसङ्ग्रहले चाहिँ जहिले पनि त्यहाँ चाहिँ नि अल्पमत र बहुमतको कुरा हुन्छ क्या, र अल्पमत जहिले पनि कुडिएर बस्छ कि म हारेको भनेर, हामी कसैलाई हराउन चाहेको होइन, हामी सबै जित्न खोजेको हौँ, हामी सबै जितेर हिन्दू राष्ट्र बनाउने हो, तर हिन्दू राष्ट्र भनिरहँदाखेरि हामीले बिर्सिनुहुन्न हामीले बौद्ध सिख जैन इसाई इस्लाम होइन लगायत सम्पूर्ण धर्मावलम्बीहरूले मान्ने वैदिक सनातन हिन्दू राष्ट्र भनेका छौँ, हामीले सिर्फ हिन्दू राष्ट्र अरूको चाहिँ धर्म यहाँ हुनुहुन्न भनेर हामीले साउदीमा जस्तो कतारमा जस्तो गर्न खोजेको होइनौँ, हामीले यहाँ सबै धर्मलाई संरक्षण गर्ने हिन्दू राष्ट्र चाहेका हौँ, एउटा कुरा हिन्दू राष्ट्रको पक्षमा, राष्ट्र संस्थाको पक्षमा यसरी नसोधिकन 240 वर्षको इतिहास मेट्न पाइँदैन भन्ने हाम्रो मान्यता सभाको एजेन्डा हो, राष्ट्र संस्थाको विषयमा 240 वर्षको यस्तो गर्व, हेर्नुहोस् आज हजुरले नेपाली भन्न पाउनु, पनेरु सरले नेपाली भन्न पाउनुमा राष्ट्र संस्थाको ठुलो योगदान छ नि, यसलाई त हामीले गणतन्त्र पनि सुन्दरता हो नि, गणतन्त्र त 240 वर्ष अगाडिको राष्ट्र संस्थाले यो देश नबनाइदिएको भए आज हजुरको यहाँ इन्टरभ्यू दिन आउनु मैले भिसा लिएर आउनु पर्थ्यो होला, सायद हजुर भिसा लिएर यहाँ काठमाडौँमा आउनु पर्थ्यो होला, होइन, आज हामी एक त भयौँ नि, यो राष्ट्र संस्थाको देन हो, हजुरलाई एउटा सानो उदाहरण दिन्छु मङ्गोलियाको, त्यो सम्मान त गर्नुपर्छ, हामीले इतिहासको सम्मान गर्नुपर्छ, हजुरलाई एउटा सानो उदाहरण दिन्छु मङ्गोलियाको, मङ्गोलियामा चङ्गेज खान भन्ने एउटा क्रूर शासक थियो, त्यो क्रूर शासकले, यो त दन्त्य कथा जस्तो भइसक्यो, क्रूर शासकको टाइममा मान्छेहरूलाई जिउँदै जलाइदियो, केटी मान्छेहरूको त अझ धेरै स्तन सितन काटेर भनौँ न त्यसलाई, त्यस्तो धेरै क्रूर गर्यो, लाखौँ मान्छेको नरसंहार गर्यो, लाखौँ त्यो बेलामा लाखौँ, अब अहिले जस्तो धेरै मान्छे भएको टाइम होइन नि, त्यो बेलामा लाखौँ मान्छेको नरसंहार गर्यो, 1000 वर्षपछि मङ्गोलियाले आखिर त्यत्रो ठुलो नरसंहार गरेर पनि हामीलाई एक त बनाइदियो नि, हाम्रो राज्य त बनाइदियो नि भनेर राष्ट्रिय विभूति घोषणा गर्यो मङ्गोलियाले, मैले भन्न खोजेको के भने पृथ्वीनारायण शाहले त्यत्रो ठुलो कुर्ता त गर्नुभएको छैन नि, होइन, त्यत्रो ठुलो युद्ध अपराध त गर्नुभएको छैन नि, जे भए पनि यो देश त बनाइदिनु भएको छ नि, उहाँलाई सम्मान नगर्ने, उहाँलाई सम्मान नगरिकन हामी नेपाली हुन सक्छौँ, म त महर्जन हो, मेरो त देशै लुटेको हो नि, मैले त विरोध गर्नुपर्ने हो नि, तर यसरी विरोधको राजनीति गरेर कहाँ पुगिन्छ, हामी कहीँ पनि पुगिँदैन, त्यसमा सबै मिलेर जानुपर्छ। अब पन्ध्रजीलाई
वहाँ ने कई मुद्दा तो उठाने भाई अगि भी जोर दिया लोकतंत्र में त्यसपछि जनता को कदर किन हुन सकिन्छ भन्ने उहाँले प्रश्न चासो देखाउँदै हुनुहुन्थ्यो। त्यसपछि आज जनता को विचार जनता को सम्मान नहुन सकेको आज हेर्नुस् जनता को विचार र जनता को सम्बोधन केही मात्रामा भएको छ। यहाँ कुरा के आयो उहाँले भन्नु भन्दै हरेक कुरा जनतालाई सोधिनु पर्थ्यो त्यो त पर्यो सुन्दै गर्दाखेरि। हेर्नुस् जनप्रतिनिधि भनेको के हो त भन्दा जनता को प्रतिनिधि हो। जनताले यसो यसो गर्नु भनेर पठाएको हो नि त त्यो त्यसकारण जनता को प्रतिनिधि हो। अब जनता जनतासँग अब उहाँलाई राष्ट्रता फाल्नुपर्ने हो कि होइन धर्मको विषयमा परिवर्तन गर्नुपर्ने निरपेक्ष गर्नुपर्ने हो कि होइन अन्य चाहिँ केही कुराहरू गर्नुपर्ने हो कि होइन यो कुरा त जनतामा गएर बुझेर सोध्नु पर्यो सोध गर्नु पर्यो गरेर आएर गर्नु परेन मन लागिसँग सुई सुई लाएर उनीहरूले निर्णय गर्न पाइन्छ। नागरिकता सम्बन्धी त्यतिकै विवाद निर्णय गरिहाल्छ मुद्दै बनेको छ मुद्दै बनिया छ हेर्नुहोस् यदि यदि जनतासँग उहाँहरूले 62-63 को आन्दोलन है 62-63 को आन्दोलन में यदि जनतासँग हामी चाहिँ हिन्दू राष्ट्र बड निरपेक्षतिर जान्छौं है हामी चाहिँ राष्ट्र संस्था बड हामीले त सोचे थियो सक्रिय राष्ट्र संस्था मात्र हटाउने भनेको थियो नि हामी राष्ट्र संस्था बड गणतन्त्र में जान्छौं है भनेको थियो नि त्यो जनता जान्दैन थियो म जान्न थिएँ मै ढुङ्गा लिएर हिँडेछु कस्टडीमा परेको छु। अब पन्ध्रजीको पालो त्यही त मैले चाहिँ के भने यो अहिले जुन हाम्रो देशमा दलहरू छ नि जस्तो हाम्रो एमाले माओवादी काङ्ग्रेस मेन पार्टी त यही हो मेन पार्टी त यही हो होइन बस यिनीहरू चारजना पाँचजना टेबलमा बस्यो भटाभट निर्णय गर्ने यिनीहरूको चाहिँ मानौ यिनीहरूको राज्य नै यिनीहरूको क्या यिनीहरूले त हरेक कुराहरू चाहिँ निर्णय गर्दा जनतामा जानु जसरी अहिले भोट माग्ने यिनीहरू घर घर गइरहेछन् नि कुनै एउटा नागरिकता सम्बन्धी कुनै विवाद निर्णय गर्नु पऱ्यो भने जनताको पहिला म्यान्डेट बुझ्नु पऱ्यो नि त तराईमा के छ पहाडमा के छ हरेक ओडामा के छ अनि तिनीहरूको म्यान्डेट लिएर पो अनि उनीहरूले निर्णय गरे त अनि उनीहरूलाई जिताएको छ पाँच वर्ष अगाडि तिम्रो जनताको भलो हुने काम गरे भने भनिया छ अनि 81 चाहिँ विषय अर्कै छ हेर्नुहोस् देश विकासतिर बाटो घाटो बिजुली शिक्षा स्वास्थ्यतिर लाग्नुपर्ने ठाउँमा विषयवस्तु कहाँ हुन्छ नागरिकतातिर। अब यो सम्वाद तपाईँ जोडिहाल्नु भयो तपाईँ कानुनविद पनि हो अधिवक्ता हुनुहुन्छ ठ्याक्कै अहिले सम्वाद नागरिकता विधेयकको पनि तपाईँले जोड्नु भयो राष्ट्रपति कार्यालयबाट पनि केही सम्वाद आएको छ यो राष्ट्रपति कार्यालयको अपमान भएको कारणले गर्दाखेरि यो पास हुन सकेन प्रमाणीकरण हुन सकेन भनेर जवाब दिएको छ भने त्यसै गरी पार्टीले आफ्नो एजेन्डा पनि बनाएको छ नेकपा एमाले एक महिनाभित्रै सरकार बनेपछि नेकपा एमालेको यो मुद्दा समाधान हुन्छ नेपाली काङ्ग्रेसले राष्ट्रपतिलाई आरोप लगाएको छ भनौँ एमाले समर्थन गरेको छैन भन्ने आरोप लागेको छ यसैले नै मतपटलले काम गरेको छ खास तपाईँले भने चाहिँ जनतालाई सोध्नु पर्थ्यो यस्तो किन आइपऱ्यो त्यसो भए तपाईँ कानुनविद पनि हो यो गरेको कुरा सान्दर्भिक छ कि छैन हेर्नुहोस् त्यही त मैले तपाईँलाई अहिले मैले अहिले अघि नै भनेको कुराहरू कहाँनिर मिल्न आयो भने नि जनताको म्यान्डेट लिएर यो कार्य गरेको भए नि यो समस्या हुन्थेन क्या यो समस्या आएको थिएन ल यो समस्या कसरी आयो त्यसो अब यो समस्या कसरी आयो भन्दाखेरि चाहिँ जनताको म्यान्डेट नलिकन अहिले चाहिँ ठुला भनौँडा दल माओवादी नेकपा माओवादी त्यस पछाडि के छ भन्दाखेरि काङ्ग्रेस यी ठुला भनौँडा दलको आफ्नो चाहिँ के छ भने एउटा जितिपन निर्णयले स्वार्थको लागि हो नि केही स्वार्थको लागि यिनीहरूले अनि नेकपा के अरे नेकपा एमालेलाई किन बाइपास गर्नु पऱ्यो त कमसेकम उनीहरू पनि त जनताको हकितको लागि देशको हकितको लागि आएका नेताहरू हो नि त उनीहरूसँग किन वैचारिक सम्बन्ध के वैचारिक किन हुन सकेन छलफल बस सबै पार्टीको बिचमा हुनु पर्थ्यो नेकपा एमाले मात्र होइन सबै पार्टी हुनु पर्थ्यो हेर्नुहोस् अब नेकपा एमाले पनि त एउटा ठुलो दल हो नि त ठुलो दल हो नि त भन्दाखेरि प्रमुख दल हो ठुलो दल होइन प्रमुख दलै हो नि उनीहरूसँग बसेर पनि एउटा छलफल गरेर यो नागरिकता सम्बन्धमा बरु केही छ भने त्यसलाई संशोधन गरेर यी यावत चाहिँ वृहत रूपमा छलफल गरेर गर्नु पर्थ्यो नि त अनि उसलाई बाइपास गर्ने अनि यी ठुला भनौँ न दल बस्ने फटाफट निर्णय गर्ने जनताको चाहना छ कि छैन उनीहरूले पनि त्यत्रो जनताको करोडौँ जनताको प्रतिनिधि भएर आएर बसिया छ नि त उनीहरू अब नेकपा एमाले पनि कुरा गरौँ त्यसो भए भन्नु हिजो चाहिँ संसदमा सहकारी गर्न सकेन भन्ने उसको नेपाली काङ्ग्रेस लगायत अन्य पाँच दल पार्टीहरूले पनि आरोप लगाए आज नेकपा एमाले भन्दैछ यदि मलाई जिताउनु हुन्छ भने म एक महिनाभित्रै समाधान गर्छु यो इस्यु फेरि आज भोलिको इस्यु होइन लामो भइसक्यो यो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा पनि यो इस्यु उठेकै हो समाधान हुन सकेन तर जब जब चाहिँ नि आवश्यकता पर्छ जनतामा जानुपर्छ त्यतिखेर यो मुद्दा उठिन्छ यो चाहिँ हेर्नुहोस् अब यो भोट लिने एउटा चाहिँ एजेन्डा हो हेर्नुहोस्
दलहरुको यो कस्तो भने नेकपा एमालेले बहुमतै दुई तिहाई बहुमतै लिएर आयो भने समाधान हुँदैन हेर्नुहोस् अब यो चाहिँ एउटा भोट लिने एउटा चाहिँ एजेन्डा हो हेर्नुहोस् त्यसकारणले गर्दाखेरि अब जे जे चिजहरू चाहिँ बिक्छ बजारमा हजुर बजारमा जे जे चिज बिक्छ त्यो बिकाउनु खोजेको मात्र त्यही हो बिकाउनु खोजेको जे जे चिज नेकपा एमाले चाहिँ रोकिदिएको छ त्यो यिनीहरूको एजेन्डा हेर्नुहोस् अनि जे जे चिज चाहिँ उसले चाहिँ यिनीहरूले रोकिदिएको छ एमालेको एजेन्डा पात्र उस्तै हो नि त्यसो भए होइन त्यही त अब मेन कुरो के हो त भन्दाखेरि जनताको सर्वोपरि हुन सकेन सकेन नि तपाईँको यत्रो नायता सम्बन्धी चाहिँ ठुलो चाहिँ एउटा राष्ट्रिय इस्यु छ हेर्नुहोस् यो शान्तिनो चाहिँ टेक्निकल तलमाथि पऱ्यो भने देशमा त भयङ्कर यहाँ चाहिँ के चाहिँ गृहयुद्ध हुन्छ हेर्नुहोस् यस्तो चिजमा एउटा चाहिँ ठुलो शक्ति एउटा नेकपा एमालेलाई पनि सँग साथै नलिकन उसको चाहिँ राय सल्लाह नलिकन अनि एकाएक चाहिँ कोठा बसेर भटाभट निर्णय गरेर जनताको निर्णय भनेर चाहिँ गर्न मिल्छ र आधार छ नि त्यहाँ आधार छ त यदि ल ठिक छ उहाँहरूले निर्णय गरिसकेपछि जब उनीहरूले विरोध गरिसकेपछि फेस टु फेस जनतालाई लाइभ रूपमा चाहिँ के छ भने उहाँहरूसँग छलफल गरेर होइन नेकपा एमाले छुट्टै किसिमको पहिला छलफल गरेर न अहिले चाहिँ जनतालाई चाहिँ भ्रम पारेर चाहिँ होइन चाहिँ मेरो मन्जुर छैन भनेर चाहिँ भ्रममा पारेको हो कि फेस टु फेस लाइभ चाहिँ के छ भन्दाखेरि कार्यक्रम गरेर उनीहरू वैचारिक छलफल गरेर अनि गर्नु पर्थ्यो नि त त्यो नगर्ने अनि त्यहाँबाट यत्रो विवाद गरेर अनि त्यहाँबाट चाहिँ के छ भन्दाखेरि अहिले जुन राष्ट्रपतिबाट जुन अहिले जुन कार्य भइरहेको छ अब यो त भोट उहाँहरूले माग्ने एजेन्डा हो हेर्नुहोस् अरू केही पनि होइन त्यसो अब दीपकजीलाई हजुर तपाईँहरूको पार्टीका अरू एजेन्डा अरू पनि होलान् यी बाहेक अरू एजेन्डा के हो यो नागरिकताको के सम्बोधन गर्नुपर्ने भए म के हुन्छ हेर्नुहोस् है अघि हजुरले केपी ओलीको कुरा गर्नुभयो सबै पार्टीको कुरा गरियो होइन म चाहिँ हजुरलाई के भनौँ नि यो राष्ट्रिय इस्युमा सबैको बहस समेटिनुपर्छ नागरिकताको समस्या भनेर हामीले 2046 सालपछि 46 सालपछि त्योभन्दा अगाडि पनि उठेको हो आजमा 46 सालपछि एउटा नागरिकता उसको लागि एउटा समिति बन्यो त्यो समितिले के भन्यो भने 2036 सालमा जतिजनाले भोटर लिस्टमा नाम थियो तिनीहरूलाई दियो भने यो समस्या समाधान हुन्छ भन्यो हामीले हुन्छ समाधान भएन भएन त्यो त्यसपछि दियौँ है मैले यहाँ जोड्न खोजेको 2046 सालको आन्दोलन जोड्न खोजेको आन्दोलन दियो होला सायद होइन 36 सालको उसपछि त्यो भोटर लिस्टमा नाम राखेको छ त्यसलाई दिउँ भन्यो 46 सालपछि त्यो दियो है त्यसपछिबाट 62-63 आन्दोलन आयो फेरि मैले भन्न खोजेँ जब जब नेपालमा आन्दोलन हुन्छ आन्दोलन सकिसकेपछि नागरिकताको इस्यु किन आउँछ त्यहाँ बस्ने मानिस त्यहाँको रैथानेहरू त्यहाँका नेपालीहरूले निशर्त नागरिकता पाउनुपर्छ यसमा दुई मत हुनै सक्दैन तपाईँहरूको पनि समर्थन हजुरमा तर आज त्यहाँ बस्ने मेरा दाजुभाइहरू अल्पमतमा परेका छन् यो तपाईँ मधेसको कुरा गर्नुभएको छ त्यसो हजुर त्यहाँ बस्ने मधेसी दाजुभाइहरू आज अल्पमतमा नागरिकता पाउँदैछ त्यहाँको रैथानेहरू अल्पमतमा परेका छन् हामीका जन्मसिद्ध नागरिकताको अधिकार छ हाम्रो बोर्डर ओपन छ स्वास्थ्य सुविधा उताभन्दा पारीभन्दा यता राम्रो छ त्यसरी बढेको नागरिकतालाई उनीहरू दोहोरो नागरिकता लिएर उता पनि सेवा सुविधा ल्याएछ यता पनि सेवा सुविधा ल्याएछ हेर्नुहोस् नागरिकताको ऊ सम्बोधन हुनुपर्छ तर जसरी यो लहरको रूपमा आयो र राष्ट्रपतिजीले रोकिदिनु भयो यसमा हाम्रो पार्टीको समर्थन पूर्ण समर्थन छ यो रोक्नै पर्ने थियो र रोक्नु भयो राम्रो गर्नु तर के पनि बहस चलेको छ भने यो कुनै नागरिकता राम्रो नराम्रो भन्दा पनि राजनीतिक मुद्दा बनियोस् भने पनि बहस चलेको छ हेर्नु यो त अब राजनीतिक पार्टीबाट नियुक्ति भएर गइसकेपछि त उहाँले गर्ने भने त राजनीति नै हो यसमा के हुनुपर्छ त्यसो भए तपाईँहरूको माग के हो यो त खारेजै हुनुपर्छ यो नागरिकता विधेयक खारेजै हुनुपर्छ नागरिकता त्यहाँका रैथानेले पाउनुपर्छ तर नेकपा भन्दैछ पाउनुपर्छ हामी सरकारमा गयौँ भने 1 महिनाभित्र समाधान गर्छौँ अब उहाँले 1 महिना त ढिलो भन्नुभयो मदन भण्डारी मरेको 7 दिनमा म हामी चाहिँ नि हाम्रो सरकारमा आउन छ 7 दिनमा पत्ता लगाइदिन्छु मदन भण्डारी भने आफ्नै महासचिव गर्नु भएन यो त उहाँले पनेरु सरले भने जस्तै यो त भोट माग्ने एउटा ऊ मात्रै हो चाल मात्रै हो अब पनेरुजीलाई अब नि मेन स्ट्रिमका पार्टीहरू ठुला पार्टीहरू भनौँ अब जनतालाई अन्तिम पटक माग्दैछन् भोट हामीलाई अन्तिम पटक दिनुहोस् अब विकास गरेन भने कसैले कसरी धरौटी फिर्ता गर्छ भनेका छन् कसैले ऐतिहासिक बनाउँछु यसपछि म प्रधानमन्त्री बन्दिनँ मन्त्री बन्दिनँ भनेका छन् यो भन्नुपर्ने अवस्था के लाचार उहाँहरूलाई जिताएको हेर्नुहोस् न लाचार हेर्नुहोस् मलाई एकपटक दिएन अब अन्तिम चाहिँदैन हेर्नुहोस् न त्यसो भनेको
धरोटी नै फिर्ता हुन्छ कसरी के रे चाहिँ ऐतिहासिक बनाउँछु हैन सुन्नुस् न एउटा के हो त भन्दाखेरि कांग्रेस एमाले माओवादी यी विभिन्न राजनीतिक दलका पार्टीहरू मध्ये अहिले त ठूला दल त यही हाम्रा तीनटा दल न हो ठूला दल यिनले अन्तिम पटक किन भन्नु पर्यो जब देश विकास गरिरहेछन् जनतालाको हकको लागि लडिरहेछन् भनेदेखि यिनीहरूले त सधैँभरिले ल्याऊ भन्नु पर्थ्यो नि त किन एकपटक भन्ने एकै पार्टीले सयौँ वर्ष चाल्ने के फरक भयो के फरक पर्यो मैले तपाईँलाई चाहिँ के छ भनेदेखि मेरो आफ्नो आर्थिक कारण गर्दा अरू पार्टी जन्मे भोलि जसरी तपाईँको 62-63 आन्दोलनपछि नेकपा एम माओवादीको हेर्नुहोस् तत्कालीन नेकपा माओवादीको चाहिँ हेर्नुहोस् कति सिट आयो जनताले ठुलो विश्वास दिएर पठाएको हो नि हो सत्य हो होइन भन्नुहोस् त उनले जसरी जनताले विश्वास दिएर पठाइसकेपछि त्यही किसिमले देश विकास र जनताको हकितको लागि स्वार्थभन्दा माथि उठेर गरेको भए नि आफ्नो जीवनशैली भन्दा जनताको जीवनशैली सोचेको भए आज यो अवस्था हुँदैन गरेको भए नि त्योभन्दा बढी हुन्थ्यो र आज अरू पार्टी भनि नै विलय भएर पार्टी हुँदैन थियो देश होइन अनि सब जनतालाई किनभने जनतालाई किन किन पार्टीतिर लाग्नु पऱ्यो हाम्रो देश विकास अन्तिम हामीसँग टाइम छैन अन्तिममा तपाईँबाटै सोधेँ मैले हजुर अन्तिममा चाहिँ नि काठमाडौँ क्षेत्र नम्बर 5 का मतदातालाई के भन्न चाहनुहुन्छ अन्तिममा छुटकेर अनि समग्र देशभरि पनि तपाईँहरूको पार्टीको तर्फबाट के भन्न चाहनुहुन्छ म मेरो 5 नम्बर क्षेत्रमा त म प्राय घरमा पुगिसकेको छु म सम्पूर्ण देशवासीलाई चाहिँ के भन्न चाहन्छु भने अब यदि अहिले पनि हामीमा बुद्धि पलाएन अहिले पनि हामी क्षणिक लाभमा हिँड्यौँ भने अब परिवर्तन गर्न सकिँदैन अब पनेरो सरले भने जस्तै अन्तिम किन भन्नुभयो उहाँले उमेरको हदबन्दीले मात्र अन्तिम भन्नुभयो हस् यदि उमेरको हदबन्दी नभए पनि उहाँहरू अझै खानुहुन्थ्यो तर उमेरै सकिसक्यो होइन अब त्यो भएको अन्तिम भन्नुभयो म चाहिँ मेरो मतदातालाई के भन्छु भने देश एकदम क्रिटिकल अवस्थामा छ अब सोच्नुपर्ने बेला आएको अब सोच्नुपर्ने बेला आएको छ यदि अहिले पनि हामीले सोच्न सकेनौँ अहिले पनि ढिला गऱ्यौँ भने हामी हाम्रै देशमा परदेशी भएर बस्नुपर्ने हुनसक्छ अब पनेरजीलाई हजुर अन्तिममा अब आजदेखि अर्थात् मध्यरातबाट सकिँदैछ मौनवती सुरुवात हुँदैछ यो अन्तिम सम्वाद पनि एकदम निर्वाचन र यो देशको परिस्थितिमा गरेर हामीले अन्तिम सम्वाद गरिरहेका छौँ आम जनतालाई के आह्वान गर्न चाहनुहुन्छ म चाहिँ यसै माउन्टेन टेलिभिजन मार्फत हाम्रा नेपाल राज्यभित्र रहेका आम जनतालाई चाहिँ के चाहिँ के आह्वान गर्न चाहन्छु भने विगतमा तपाईँहरूले जुन चुन्नुभएका जनप्रतिनिधिहरूले सबै ठाउँमा त विकास गरेन राम्रो गरेन त म भन्दिनँ जो जसले गरेको छन् तिनीहरूलाई पाखा लगाएर जो चाहिँ सक्षम पढे लेखेको र एकदम योग्य उम्मेदवार छ तिनीहरूलाई चाहिँ के छ भन्दाखेरि यहाँहरूले चाहिँ अत्यधिक मत दिएर चाहिँ फेरि पनि जिताउनुपर्छ र चाहिँ अनि देश विकासको लागि चाहिँ उहाँहरूलाई चाहिँ अब नयाँलाई चयन गर्ने अथवा पुरानोले गरेको छ भने पुरानोलाई चयन गरेर उहाँहरूलाई चाहिँ सबैले अवसर पाउनु राम्रोले सबैले अवसर पाउनुपर्छ पाउनुपर्छ र यहाँहरूले आफ्नो मत र हक अधिकार चाहिँ प्रयोग गर्नुहोस् भन्दै म यस माउन्टेन टेलिभिजन मार्फत उहाँहरूसँग दुवैजनालाई निर्वाचनको शुभकामना हस् यो समय शुभ सम्वादको लागि पनि धेरै धन्यवाद दिदी बिदा हुन चाहन्छौँ नमस्कार हस् हस् धन्यवाद तपाईँले नि यस माउन्टेन टेलिभिजन मार्फत हाम्रो चाहिँ अहिलेको समसामयिक विषयमा केही आफ्नो विचार धारणा राख्न दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद हस् पक्कै पनि दर्शकबिन अब निर्वाचनको समय आइसक्यो अब धेरै सोच विचार गरेर यो निर्वाचनबाट हामीले उम्मेदवार चयन गर्नुपर्ने बेला आएको छ तपाईँले सोच्नुपर्छ विचार गर्नुपर्छ अब 5 वर्ष फेरि हामी अधिकार दिँदैछौँ उम्मेदवारलाई त्यो कुरालाई ध्यानमा राखेर राम्रो उम्मेदवारलाई जिताउनु पर्ने बेला आएको छ भन्दै फेरि पनि निर्वाचनको शुभकामना दिँदै आजको सम्वादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु नमस्कार।